नमस्कार, म एनपी रिजल। HTML ट्युटोरियलमा तपाईलाई स्वागत छ। यस ट्युटोरियलमा हामीले आज HTML डकुमेन्ट बनाउन जान्नेछौँ। त्यसको लागि सुरुमा मैले नोटप्याड ओपन गर्दछु। नोटप्याड क्लिक नोटप्याड ओपन गर्नेछु। त्यसपछि मैले HTML डकुमेन्ट बनाउन सुरु गर्दछु। त्यसको लागि मैले बेसिक HTML ट्यागहरू प्रयोग गर्नेछु। जस्तै प्रोग्राम स्टार्ट गर्नको लागि HTML प्रोग्राम HTML ट्याग क्लोज त्यस्तै हेड दुई पार्टको प्रोग्राम हुन्छ, एउटा हेड पार्ट, एउटा बडी पार्ट। हेड ट्याग मैले क्लोज गर्छु। अब हेड ट्याग भित्र हामीले टाइटल, वेब पेजको टाइटल र स्क्रिप्टिङ कोडहरू राख्ने गर्छौं र म अब यहाँ टाइटल ट्याग प्रयोग गरेर HTML डकुमेन्टको टाइटल लेख्दछु। टाइटल यस पेजको नेम माई फर्स्ट पेज। मैले टाइटल ट्याग क्लोज गरेँ। अब मेरो हेड पार्ट सिद्धिसकेको छ। त्यसपछि अब म HTML डकुमेन्टको बडी पार्टमा जानेछु। बडी ट्याग क्लोज। बडी भित्र मैले देखाउनु पर्ने मेसेज लेख्दछु अथवा मेरो मुख्य काम के हो त त्यो लेख्दछु। मैले सानो मेसेज फर्स्ट पेज। अब म यस डकुमेन्टलाई सेभ गर्नको लागि फाइलमा क्लिक गर्छु। सेभमा क्लिक। अब म यस डकुमेन्टको नेम दिन्छु, जस्तै फर्स्ट पेज डट HTML। एक्सटेन्सन फाइल HTML राख्नु पर्दछ। हजुर फर्स्ट पेज हाम्रो आउटपुट यस्तो देखिन्छ।